सोह्र सत्र पच्चिस छब्बिस सत्ताइस अट्ठाइस फोर्टी टू थ्री फोर फाइभ को जान्छ अगाडि ढुङ्गा म फ्याँक्दैछु अनि हाम्रो तिनजना भाइहरू यहाँ जसले पहिला ल्याउँछ अब पहिला फ्याँक्ने बित्तिकै कसले ल्यायो भने त्यसले नै पुरस्कृत भयो उसलाई चाहिँ एउटा रेड बुलको गिफ्ट छ भने अब प्रदीप भाइ नै फेरि यहाँ उल्टी चेमिस्ट्री खाँदैछ माछा पर्दैछ प्रदीप ल बासी भात खाउँ है भाइहरू दरो गरेर माछा मार्नुपर्छ फेरि कोही साथीहरू अझै उठ्दै हुनु उठ्नै बाँकी हुनुहुन्छ भने आज चाहिँ हामी खोला खेल्न माछा खान रमाइलो गर्न धेरैजना साथीभाइहरू मिलेर अब यो भोजपुर जिल्लाको कावा खोला भन्ने ठाउँमा जाँदैछौँ यो चाहिँ भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका अन्तर्गत पर्दछ कावा खोला हामी पनि पहिलोपटक माछा खान कावा खोलातर्फ जाँदैछौँ र हामीलाई चाहिँ यही रामप्रसाद राई गाउँपालिकाको हाम्रो साथीहरू अनि भाइहरू पनि हुनुहुन्छ उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ अब आज चाहिँ हामी गएर खोलैमा बास बस्छौँ अनि भोलि पनि खोलैमा बास बस्छौँ लगभग हामी तिन दिनसम्म खोलामा बास बसेर माछा मार्नेछौँ फिसिङ गर्नेछौँ त्यसै गरी रमाइलो पनि गर्नेछौँ र आजको भिडियो सधैँभन्दा पृथक अनि धेरै रोचक पनि हुनेवाला छ भन्ने आश लागेको छ अब कावा खोला जानको लागि चाहिँ यहाँबाट करिब एक डेढ घन्टा पैदल यात्रा गर्नुपर्ने हुन्छ भन्ने कुरा छ हावा चलिरहेको छ शिरिरिर हामी अब त्यतैतर्फ जाँदैछौँ र कावा खोला कस्तो छ के छ माछा कति पाइन्छ भन्ने विषयमा चाहिँ मेरो पहिलोपटकको यात्रा हो के कस्तो छ हामी दृश्यमै प्रस्तुत गर्दैछौँ अब चाहिँ हाम्रो साथीहरूसँगै हामी लाग्दैछौँ र केही क्षण पश्चात म हाम्रो यहाँको साथीभाइहरूलाई पनि परिचय गराउने नै छु कता हो बाटो ए ल सिधै जाउँ ल यतापट्टि बाटो चाहिँ पुरै घारी छ यो वनमारा तितेपातीको घारी पुरै घारी छिचोल्दै साथीहरू कसैले ढोक्रोमा चामल बोक्नु भएको छ कसैले तरकारी बोक्नु भएको छ कसैले जम्पल कसैले कोदालो सबैले आफ्नो व्यवस्था गरेर चाहिँ हामी जाँदैछौँ मैले चाहिँ ओढ्ने ओछ्याउने बोकेको छु अनि गर्मी छ यतिखेर यहाँ अलिकति गर्मी पनि छ अनि हिँड्दाखेरि अलिकति ताप बढेर अझै पसिनाहरू आइरहेको अवस्था छ यहाँनिर चाहिँ बरको रुखहरू एकै ठाउँमा कतिवटा छ हौ यहाँ प्रदीप पिपल बर पाँचवटा छवटा रहेछ वा कति राम्रो ठाउँ अनि हावा कति मिठो आएको अब हामी आलु कहाँनिर बसेर खाने हो आज यतै बसेर आलु खाउँ अनि जाउँ है त माछा भरे खाने यतापट्टि चाहिँ यो चैते धान रोप्न धमाधम भइरहेको दृश्य देख्न सकिन्छ कतै धान रोपिसकिएको छ भने कतै रोप्ने कार्यक्रम भइरहेको देख्न सकिन्छ यता तल पनि मानिसहरू धमाधम खेतमा काम गरिरहेको देख्न सकिन्छ अब हामी यो खोला तरेर अगाडि बढ्नेछौँ हामी उकालो लागिसकेका छौँ अब चाहिँ उकालो अनि यो निकै उजाड ठाउँ रहेछ पुरै रुखहरू पात झरिसकेका उराट लाग्दो ठाउँ छ अब खोला जानलाई चाहिँ उकालो चढेर अनि फेरि माथि डाँडामा पुगेर ओह्रालो झर्नुपर्ने रहेछ माछा खान सजिलो चाहिँ छैन दुःख त गर्नै पर्छ यस्तो बाटोमा होइन नुनको भारी बोकेर बाजेहरू कसरी हिँड्थ्यो होला हामीलाई रित्तै हिँड्न त यो हालत भइरहेछ यता माथि माथि चाहिँ बाँदरहरू पनि प्रशस्तै रहेछ निकै गाह्रो भइरहेछ उकालो काट्न उकालै उकालो बढेर करिब आधी घन्टापछि यो ठाउँमा आइपुग्यौँ यहाँनिर सल्लाका रुखहरू सालका रुखहरू एकनासै छन् हामी आएको चाहिँ पारिपट्टिको बाटोबाट उकालो उकालो अब कति छ प्रदीप भाइ उकालो अब दाइ यहाँबाट उकालो लगभग लगभग अब पाँच मिनट जस्तो होला पाँच मिनट त्यसपछि फेरि ओह्रालो ओह्रालो अनि चाहिँ कामा खोला हामी पुगिन्छ ए ओह्रालो झरेपछि खोलै पुगिन्छ खोला पुगिन्छ ठक्कै खोलाको बगरहरू रहेका छन् त्यहाँ चाहिँ हामी चाहिँ क्याम्प फायरहरू गर्ने योजना छ यो पारिपट्टिको गाउँलाई चाहिँ के भन्छ यो देखिएको पारिको गाउँहरू यो देखिएको भूभाग चाहिँ रामप्रसाद राई गाउँपालिका सात हो जुन टोलको नाम चाहिँ साङ्गिराङ टोल भनेर ए साङ्गिराङ अनि हामी हतुवागढी पनि प्रवेश गर्छौँ आज आज चाहिँ ठ्याक्कै भन्नुपर्दा दाइ यो कावा खोला चाहिँ रामप्रसाद राई गाउँपालिका र हतुवागढी गाउँपालिकाको सीमा सङ्गममा अवस्थित छ त्यहाँदेखि पारीको भूभाग चाहिँ हतुवागढी गाउँपालिका पऱ्यो भने वारीको भूभाग चाहिँ रामप्रसाद राई गाउँपालिका पर्छ ठिक छ भाइ ल अब हामी जाउनु त बिस्तारै है हस्
हलो सिमले पुल पारी पुग्नै पर्छ आज हलो सिमले पुल पारी कावा खोला पुल पारी होइन। अब चाहिँ हामी ठ्याक्कै कावा खोला आइसकेका छौँ। तल देखिरहेको खोला कावा खोला रहेको छ। प्रदीप, हामी कावा खोला कुन दहमा जाने हो आज? कुन दह जाने हो? काँसे दह जाँदैछौँ हामी होइन। वाह, यतापट्टि चाहिँ यो बारीमा मल राखिएको छ भर्खरै। अब यहाँ पानी भर्खर परेपछि खेतीपाती लाउनको लागि, अब यो मकै छर्नको लागि रेडी हुँदैछ। अब यहाँबाट चाहिँ तेर्सै तेर्सै गएर केही ओह्रालो लागेपछि अनि हामी हाम्रो गन्तव्य पुग्नेछौँ काँसे दहतर्फ आज। ल है साथी हो, आँपको रुख कहाँनिर चाहिँ हेरौँ है। आँपको रुखबाट चाहिँ उँधो झर्नुपर्ने हुन्छ अरे, हराइयो होला फेरि जङ्गलमा। रात पनि लागेको अवस्था छ, काँसे दह पुग्न पनि चर्कै पऱ्यो, धेरै टाढा रहेछ। झोडीबाट छिरौँ है, बाटो चाहिँ यस्तो छ है, पुरै झोडीबाट छिरिँदैछ। गर्मी फेरि कति हो यो। ल है, फाइनल्ली हामी काँसे दहमा आइसकेका छौँ। रात परिसकेको भए पनि साथीहरू चाहिँ गर्मीले गर्दा पुरा पौडी हानिदिँदैछ। कति गहिरो छ त, खतरा छ जस्तो छ त। आज हाम्रो बास बस्ने लोकेसन पनि यतै हो दर्शक दिन। वाओ, क्या दामी दह रहेछ ठुलो। ओहो, दामी ठाउँ आइपुग्यो। अब लोकेसन सबै कुरा देखाउनु चाहिँ भोलि बिहान हामी ड्रोन सटबाट देखाउँछौँ। आज चाहिँ अब यतै कतै खाना पकाउने खाने अनि बस्ने ठाउँ यस्तो छ। यतापट्टि ठुलो ठुलो भिर छ। वाओ, यहाँ आएपछि अर्कै मजा आयो, अर्कै आनन्द आयो। खोलामा आएपछि खोलाको आवाज अनि पानीसँग सम्बन्ध गाँस्न पाउँदा निकै रमाइलो हुने रहेछ। प्रदीप, पानी कतिको चिसो छ? ठिकै छ। ल, म पनि अब पौडी खेलिदिनु पर्ला जस्तो छ। ल ठिक छ। कति गहिरो छ नापिँदैछ भाइले? वाउ, टन्नै गहिरो रहेछ। दह त खत्रै रहेछ, खतरा। ल प्रदीप, उल्टी हान त। ल हान्देऊ हान्देऊ हान्देऊ। राति भएर त्यति राम्रो देखिएन भोलि। अब चाहिँ हाम्रो यहाँ जाल हाल्ने तयारी हुँदैछ। आज जाल हालिन्छ, जाल अनि भोलि बिहान चाहिँ दहमा माछा टन्नै पर्छ। अब भाइहरू तयारी गर्दै हुनुहुन्छ, उता दुईजना भाइहरू तयारी गर्दै हुनुहुन्छ नि, यता दुईजना भाइहरू तयारी गर्दै हुनुहुन्छ जाल हाल्नुको लागि। ल, यहाँनिर चाहिँ जाल थापिसकिएको छ एउटा। अब अरू कति छ, सातवटा छ होइन हामीसँग? ए ल ल ल, छिटो थापौँ। आज चाहिँ अब रात परि गयो, भोलि मात्रै दुवाली खेल्नुपर्छ, हेर्नुपर्छ एकचोटि। अब खाना खाने पकाउने तयारी पनि त गर्नु पऱ्यो नि। कहाँनिर छ उचित ठाउँ? ए, कहाँनिर? दाउरा पनि नजिकै छ। ल, जाल थाप्छ, हामी झोलाहरू लिएर जाँदै गरौँ न त। हजुर, ल ल ल ल, हामी जाउँ तिनजना। ल ल, आज हाम्रो बस्ने ठाउँ चाहिँ यहाँनिर फाइनल भएको छ। सुताइ पनि यतै हुन्छ, यो खेतको गोरा जस्तो छ, यतापट्टि खोला छ। अनि अब खाना पकाउने यतै, दाउरा खोज्ने, त्यसपछि यही खाना पकाएर खाएर यतै सुतिन्छ। दाउरा खोज्न लाग्यो हामी चाहिँ अब, अलि रात परेर समस्या भयो, आउन अलिक ढिलो भयो। टाइम त टाइममै हिँडेको, तर बाटो धेरै ओह्रालो बाटो, उकालो बाटो, गर्मी। दाउरा काटौँ मिलन सर, सानो रहेछ होइन? यो सुकेको छ जस्तो छ नि, के को रुख हो यो? ए, यो त बल्दैन होला है। ए, धेर ठुलो आगो चाहिँ नबालौँ है, डढेर लाग्छ नि फेरि उको। हो, त्यो चाहिँ गरौँ ल। अब यहाँनिर चाहिँ हामी चुल्हा बनाउन लागिरहेछौँ। होइन, त्यो सानै होस्, अहिले आगो अलिअलि बलोस्, फेरि डढेर लाग्छ, उबाट तनाव हुन्छ। थोरै थोरै लगाउन। खोलाको सुसेरीको मिठो आवाज साथै सिर्र हावाको न्यानो स्पर्शसँगै हामी चाहिँ अब यहाँ खाना पकाउनु लागि चुलो रेडी गर्दैछौँ भने बस्ने ठाउँ पनि बनाउँदैछौँ। ए ल ठिक छ, यता सानो सानो रहेछ। प्रदीप भाइ काम गर्न आज निकै खटिरहेछ,
जाल राख्न पनि कतिवटा राख्यो प्रदीप भाइ? ल अब पहिले खाना पकाउन, यहाँ भोक लागिसक्यो, अनि जाल राख्नुपर्छ। राति राति भयो, आज अलिकति छिटै त छिटै हिँडेको, तर अलिकति के भयो भने बाटो धेरै अनि गर्मी पनि ज्यादै भएर चाहिँ हिँड्न सकिएन, जसले गर्दा अलिकति राति भएको अवस्था छ। आज खाना पकाउने जिम्मा चाहिँ हाम्रो प्रदीप भाइको छ, होइन? चुल्हा एकदम राम्रो बनाएको छ। ल आगो मजाले फुकाउँ त। हाम्रो चाहिँ यता भाइले खोलामा मसला पिसिरहेछ एकदमै मजाले, लस लस बनाएर। प्रदीप खाना खाना आउनु पर्यो, सबैजना एकै ठाउँ बसेर खाउँ त, अनि पो रमाइलो हुन्छ त खोलामा बसेर खाना खाएको। सबैजनालाई भाग पुग्यो नि त, ठिक छ। अब खाना थालौँ है त। आज चाहिँ कुखुराको मासुसँग खाना खान लाग्यो, दुईजना भाइले खाना सुरु गरिसकेको छ, अर्को भाइ पनि खाँदैछ भने अब म पनि यहाँनिर मेरो भाग आइसकेको छ। अब खाना खाएर यही खोलाको यही नजिकै यता कतै सुतिन्छ, अनि भोलि बिहानैबाट फिसिङ सुरु हुनेछ हाम्रो। गुड मर्निङ सबैजनालाई। हामी उठिसकेका छौँ, हिजो हामी यही खोलाको किनारमा आएर यहाँ बास बस्यौँ। कोही साथीहरू अझै उठ्नै बाँकी हुनुहुन्छ भने यतापट्टि आगो बाल्यो या पर खाना पकाइयो खाइयो। हाँडा भाँडाहरू अहिले ठिक ठाउँमा पनि राखिसकिएको छैन, अलिकति चिसो चिसै हुँदो रहेछ राति चाहिँ। म चाहिँ अब यो चैत लागिसकेको समय, हिजोको गर्मी सम्झिँदा चाहिँ खासै चिसो हुँदैन होला भन्ने सोचिरहेको थिएँ, तर निकै चिसो पनि भयो। अब सबै साथीहरूलाई उठाएर आगो बालेर खाना पकाउने, अनि साथीहरू माछा झिक्नतर्फ जानुहुन्छ। हिजो हामीले जाल राखिएको छ, कति माछा परेको छ त्यो पनि हामी हेर्छौँ, अनि त्यसपछि खाना खाएर फेरि हामी फिसिङतर्फ नै लाग्नेछौँ। बल्छी हाल्नको लागि रेडी गर्दै हो हाम्रो प्रदीप त गइसक्यो, होइन? अब हिजोको जाल हालेको चाहिँ कतिखेर निकाल्ने? घाम निस्केपछि। अब जाल हालेको छ हामीले हिजो दर्शकबिन, अनि माछा कति पर्छ हामी घाम अलिक निस्केपछि चाहिँ, अनि जाल झिक्नेछौँ। यहाँनिर काँसी दह निकै विशाल दह छ, अब अलिक घाम छिप्पिँदै गएपछि यहाँ पौडी खेल्ने हाम्रो प्लान पनि छ, र फिसिङ पनि अब गर्नेछौँ। अब माछा के कति पर्छ त्यो त हेर्नै बाँकी हुन्छ। र यतापट्टिको दृश्यहरू यस्तो छ, बिहानैको दृश्य रमाइलो छ। डाँडाकाँडाहरू माथि माथिसम्म रुखहरू पात चाहिँ प्राय झरिसकेको छन्, अब यो पाउलिने बेला पनि भएको कारणले होला। यतापट्टिको दृश्य भने यता यो हामी भएको भूभाग चाहिँ अहिले हतुवागढी गाउँपालिकातर्फको भूभाग पर्दछ, अनि अलिकति मासतिर मान्छेहरू खेतमा काम गरिरहेको पनि देखिन्छ। हाम्रो सुताइ चाहिँ हिजो यतै भयो, हामी आकाशको छानु धरती हो घर भनेर सुत्यौँ। हाम्रो विपिन भाइले चाहिँ बिहानै यहाँनिर सेकुवा पोल्दैछ, हिजोको सेकुवा होइन त? भोक लागिसक्यो, बासी भात पनि छ नि। फिसिङमा चाहिँ कतिखेर जाने? अब जाने। निन्द्रा कस्तो भयो भनिदिऊ त? एक बजे सुत्यो होइन त, ठाउँ साटेर सुतेर निन्द्रा नलागेर, होइन? हाम्रो प्रदीप भाइ चाहिँ यसरी मजाले सुतिरहेको छ, राति निन्द्रा पुगेन भनेर आमाले ल्याइदिनु भएको बर्की ओढेर मजाले निदाइरहेछ अहिले। हाम्रो बासी भात तात्दैछ, अब बासी भात खाएर चाहिँ अलिक तङ्ग्रिएर साथीहरू माछा मार्न जानुहुनेछ भन्ने आशा चाहिँ मैले गरेको छु, होइन त प्रदीप भाइ? एकदमै दाइ।
ल बासी भात खाऊ है भाइहरु दरो गरेर माछा मार्नु पर्छ फेरि यो पानी मार्यो तरकारी पनि पाके जस्तो छ बासी तरकारी हो यो पनि यस्तै छ दर्शकबिन हाम्रो चाहिँ खोलामा आछ सुताई पनि अलिक कडै भयो यसपालि कावा खोलामा आएको भोजपुरमा रमाइलो चाहिँ रमाइलो भएको छ यस्तै जिन्दगी कहिले काहीँ रमाइलो पनि हुन्छ कहिले काहीँ रमाइलो पनि गर्नुपर्ने हुन्छ अलिकति सुप हाल्दै त्यहाँ पिस्न हाल्दा म खाँदिनँ ल है त म पनि खान थाल्छु नि त बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस बिस मात्र हो एक्काइस बाइस हाम्रो लाउरे लाग्ने प्रदीप भाइ बाइसचोटि टिप्स हानेको छ अब माछा मार्न एकदम तकडा छ अब पौडी खेल्ने नि त पहिला अनि त्यसपछि वाओ बाइसचोटि हान्यो नि त बडी चाहिँ हाम्रो प्रदीपको बब्बालै छ कि बडी बिल्डर अब बिपिनको पालो है प्रवीणले चाहिँ प्रदीपले चाहिँ बिस मात्रै हानेको छ बिपिन चाहिँ टन्नै हान्छ यो लाउरे हुने केटा हो तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस माछो हान्दियो हौ साथीले बिपिनले त अब फेरि ल अब फेरि प्रदीपले फेरि पचास हान्छु भनेर भनिरहेछ है पचास अहिले बिहानै खाएको मासु भातको प्रभाव है यो चाहिँ बासी भातको एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस कट्टु झन्डै छेऱ्यो नि प्रदीपले होइन झन्डै कट्टु छेऱ्यो होइन फेरि बिपिनले अहिले हानेको फेरि पचास हान्छु भनेर च्यालेन्ज दिँदैछ हेरौँ कति हान्छ ल त एक दो तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस तिस त्यही अघि पनि तिस अहिले पनि तिस ठिकै हो नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एटिन नाइन्टिन ट्वेन्टी ट्वेन्टी मात्रै सक्यो है उसले चाहिँ हाम्रो तिनैजना भाइहरूले डिप्स हानिसकेको छ अब पौडी स्विमिङ हानिँदैछ हाम्रो प्रदीपले उल्टी जमेस्टिक एकदम बब्बाल हान्छ यो काशी त हिजो पनि हामीले यहाँको दृश्य देखाइसकेका छौँ र अब पौडी खेलेर अनि हामी फिसिङको लागि जानेछौँ ल ल प्रदीप झम्ल्याङ्गै हानौँ त गर्मी पनि सुरु भयो अब त द यस्तो बबाल छ है यति फराक छ यस्तो मजाको ठाउँ छ यो माथि ढुङ्गाबाट पनि जमेस्टिक हान्न सकिन्छ यहाँबाट हान्ने हो ओहो ल त्यत्रो माथिबाट दियो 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 त्यहाँबाट हान्दिने हो त्यहाँबाट ढुङ्गा छ होला है हेर्नुपर्छ फेरि तल परैबाट हान्नु परैबाट ढुङ्गामा लाग्यो भने त फेरि बर्बाद हुन्छ ल भाइहरू चाहिँ
अब जोमेस्टिक हान्न जाँदैछ। वाउ, कस्तो दामी दह के, कति सफा। ओके, डिप्स हानेर अनि झमलङ्ग हान्ने भन्ने कुरा भयो, ज्यान तताएर। उल्टी दिउँ त साथी, उल्टी आयो है, उल्टी। वाउ, ल पानी कतिको चिसो छ, चिसो छ कतिको पानी, ठिकै छ। माछो जस्तो छ भाइहरू, माछो जस्तो यार, पौडी खेल्न त। लो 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 प्रदीप, प्रदीप झम्ल्याङ्गे ल आउन कम्पिटिसन काउन्ट डाउन, कसले जित्ने ल छिटो। यहाँनिर चाहिँ अब हाम्रो तिनजना भाइहरू कम्पिटिसन गरेर दहमा जाँदैछ, को अगाडि पुग्ने भनेर यहाँनिर कम्पिटिसन हुँदैछ है त। ल है, एकै ठाउँबाट, एकै ठाउँबाट, एकै ठाउँबाट क्या, एकै ठाउँबाट सँगै को उहाँ पर निस्किने छिटो। ल म का म काउन्ट डाउन है। ओ प्रदीप यहाँ यहाँ ओरे ओरे यहाँ, होइन होइन एकै ठाउँबाट, होइन होइन यहाँ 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 नो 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 यहाँबाट। ल अब काउन्ट डाउन सुरु हुन लाग्यो है। अब यो दहमा चाहिँ म फाइभ गर्छु है, वान छिटो, एकछिन एकछिन एकछिन, वान ए ल्याङ नगर न, सँगै सँगै सँगै। ल है, वान टु फाइभमा है, फाइभमा थ्री, ए भएन त चिट चोरेको भयो कि नि। ल पौडिँदै पौडिँदै तलै आऊ न, को फर्स्ट हुने है, फर्स्टलाई पुरस्कार पनि छ है, रेड बुल पुरस्कार फर्स्टलाई। ल वान टु थ्री गो, छिटो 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 छिटो, अब चाहिँ फाइभमा जानु पर्यो है, फाइभमा वान होइन, फाइभ फाइभ फाइभ, वान टु एकछिन है, थ्री फोर के हो, एकछिन एकछिन, वान टु थ्री फोर फाइभ भयो, को जान्छ है अगाडि, फर्स्टको हुन्छ है, ओ प्रदीप फर्स्ट, प्रदीप फर्स्ट भएको छ है, रेड बुल चाहिँ त सफल, प्रदीप रेड बुल चाहिँ त सफल भएको छ है। अब हाम्रो प्रदीप भाइ अहिले काउन्ट डाउन गर्दा फर्स्ट हुन सफल भएको छ भने, अब प्रदीप भाइ नै फेरि यहाँ उल्टी जेमेस्टिक हान्दैछ, उल्टी जेमेस्टिक उसले निकै बबाल हान्ने गर्दछ, हेरौँ एकपटक। वान टु थ्री गो, वाउ, ल उल्टी जेमेस्टिक प्रदीपले हान्न सफल भएको छ। अब चाहिँ हाम्रो यहाँ ढुङ्गा दहमा फ्याँक्ने बाजी छ, यहाँ दह चाहिँ लगभग दुई मान्छे छ, अघि नापी पनि सकेको छौँ हामीले, अनि यो ढुङ्गा होइन त, दर्शिन ढुङ्गा भन्छ, ल यो ढुङ्गा म फ्याँक्दैछु, अनि हाम्रो तिनजना भाइहरू यहाँ नाम पनि भनिदिउँ एकचोटि, अब हिजो मैले दर्शकहरूलाई नाम बताउन बिर्सि राखिरहेको छु। नमस्कार, मेरो नाम प्रदीप, प्रदीप भाइ, अनि अर्को भाइ, मेरो नमस्कार, मेरो नाम चाहिँ विवश राई, विवश राई, अनि हाम्रो भाइको भनिदेऊ त,
मेरो नाम चाहिँ बिपिन खवाङ राई। बिपिन खवाङ, तिनजना भाइहरू चाहिँ अब यहाँबाट पौडी खेल्दैछ, अनि यो दहमा यो ढुङ्गा म फ्याँक्छु, पालै पालो ल्याउने चाहिँ ऊ छ, जसले पहिला ल्याउँछ, अब पहिला फ्याँक्ने बित्तिकै कसले ल्यायो भने त्यसले नै पुरस्कृत भयो, उसलाई चाहिँ एउटा रेडबुलको गिफ्ट छ, अनि जसले ल्याउन सक्दैन लास्टमा, लास्टसम्म तिनजनाको पालोमा, लास्टमा पनि सकेन भने फेरि पहिलाकोले सुरु हुन्छ पालो गरेर, जसले ल्याउँछ त्यसले एउटा रेडबुल प्राप्त गर्छ। आज हाम्रो खेल एकदमै रमाइलो हुँदैछ। ल अब म यो ढुङ्गा फ्याँक्न लागिरहेको छु है त, मैले फ्याँकेँ है, हेरौँ है ढुङ्गा, हेरौँ है, डुबुल्की हानेर ल्याउनु पर्छ नि, ढुङ्गा फरक परेमा पुरस्कार दिइने छैन। बिपिनले भेटेन, नजिकै फालिदिएको छु र पनि त्यति गहिरो छ। अब अर्को भाइको पालो आयो, होइन जसरी जाओस् न, उसले निकाल्नु पर्यो, कसले रेडबुल पाउने हो त, यो गर्मीमा रेडबुल खान पनि मजा आउँछ। भाइ त माथि माथि नै उत्रियो, निकालेन भनेपछि अब प्रदीपको पालो, प्रदीपले निकाल्छ कि भन्ने आश छ। ल है ढुङ्गा अब कसले निकाल्ने है, फेरि पालो आउँछ है निकाल्न सफल भएन भने। लोकेसन तपाईँले नजिकै फालिदिएको छु, कसैले सकेन, कसैले सकेन भनेपछि गहिरो दह छ भन्ने कुरा प्रमाणित भयो। ल रेडबुल बचे जस्तो छ है अब, पालो, ल ठिक छ, अहिले हो तिम्रो तिमी भएदेखि अलिक पर्तिर छ, हो त्यहाँ सिधै हो ती तिमुनि, कसैले ढुङ्गा निकाल्न सकेको छैन, रेडबुल खाने भनेर साथीहरूलाई एक एकवटा रेडबुलको प्राइज राखेको, कसैले निकाल्ला जस्तो लागिरहेको छैन। ए प्रदीप त माथि माथि नै तोरेर निस्किहाल्यो, के गहिरो छ भित्र है, ए ल कसैले पनि निकाल्न सफल भएको छैन। बिपिनले सक्छ त जाने हो, एकचोटि ट्राई हान्दै न त, सुन छ न त, ढुङ्गा देखाइ देखाइहालेको छ, कस्तो छैन, भेट्नु चाहिँ पर्यो नि, माथि माथि नै निस्किन्छ साथी, कहाँबाट निकाल्नु। ल यो ढुङ्गा चाहिँ फाइनल्ली कसैले पनि निकाल्न सफल भएको छैन, जसले गर्दा अब म रेडबुलबाट जोगिएको छु है। माछा पर्दैछ प्रदीप, हुक लगाएको, हुक ल हेर हेर, निकै बेर डुब्दो रहेछ त पानीमा, त 15 मिनट पानीमा हराउने मान्छे, अन्त हुकमा परेन, माछा माछाले नै लगेको पक्का पनि, हिले माछाले लगेको जाल मात्रै राखे जस्तो चाहिँ माछा चाहिँ परेन। आजको हाम्रो प्लान चौपट हुनेवाला जस्तो देखिन्छ। भाइ माछा परेन छ, कतिवटा छ, ए बर्बाद, रावा खोलामा माछा मार्न जाँदा चाहिँ प्रशस्तै माछा खाइएको थियो,
तर यो पटक कावा खोलामा आयो। कावा खोलामा माछा मार्ने सपना चाहिँ अधुरै रह्यो। भाइहरू खट्न चाहिँ खटेकै हो। हामीले जाल हाल्यो, हुकबाट माछा पार्ने प्रयास गर्यो तर माछा पार्न सकिएन। खैर फेरि पनि हामी माछा मार्न आउने नै छौँ र हामीले राति क्याम्पिङ गरेर यही बास बस्यो। एउटा रमाइलो चाहिँ भयो, पौडी खेल्यो, यहाँ पौडी खेल्दा केही कम्पिटिसन पनि गरियो। अनि जे होस् रमाइलो भयो समग्रमा र तपाईँहरूलाई पनि आजको भिडियो मन पर्यो होला भन्ने आशा गरेको छु। यो लोकेसन चाहिँ मैले अगाडि पनि भनिसकेको छु, हिजै भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका र हतुवागढी गाउँपालिकाको सिमानामा अवस्थित कावा खोला। यहाँ माछा चाहिँ प्रशस्तै पर्छ भनेर भाइहरूसँग आयो तर माछा नपरेपछि अब दुःख पनि छैन, हामीलाई दुःख मान्नु छैन किनभने रमाइलो गरियो, यो फ्रेस पानीमा नुहाई धुवाई गरियो। जे होस् राति क्याम्पिङ गरेर यतै बास बस्यो, यो पनि एउटा छुट्टै रमाइलो हो। आशा गरेको छु तपाईँहरूले पनि यो भिडियो मन पराइदिनु भएको छ भनेर मन परे लाइक गरी कमेन्ट पनि गरेर बताउनु होला र फेरि रावा खोला अनि अन्य खोलाहरूमा गएर रमाइलो गर्ने चाहिँ नै छौँ र यस्तै प्रकृतिको भिडियोहरू लिएर आउने नै छौँ भन्ने वाचा गर्दै अब चाहिँ भाइहरूले भाडा धुँदैछ होइन त। अब हामी लाग्नुपर्छ पालिकातर्फ भनेर चाहिँ अब हामी बिदा हुन चाहियौँ है त। ओके ल ल यसरी चाहिँ दर्शकवृन्दहरूबाट बिदा हुन चाहन्छौँ है त।